नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसद सुरु भएको छ। संसदमा महत्त्वपूर्ण विषयमा सत्तारूढ दल र प्रतिपक्षी दलले आफ्नो मत राखेका छन्। तर एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिले एमाले भित्र त तरङ्ग नै ल्याएको छ भने त्योभन्दा बाहिर जसरी रामबहादुर थापा बादलले जसरी कर्मचारी, पुलिस, सेना र बाह्य शक्ति, विदेशी कूटनीतिज्ञ र विदेशी मित्र राष्ट्रलाई जसरी आक्षेप लगाएर टिप्पणी गर्न खोजे, यो विषयले यतिखेर सबैतिर तरङ्ग ल्याएको छ र एमालेले आकस्मिक बैठकको पनि आह्वान गरेको छ। सचिवालय बैठकले रामबहादुर थापा बादललाई सचेत गराउने भनेर पनि सङ्केत गरेको छ र त्यो विषय सुरेन्द्र पाण्डे, योगेश भट्टराई लगायत विष्णु पौडेलले सार्वजनिक रूपमै बोलिसकेका छन्। केपी ओली पक्राउ परेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली पक्राउ परेका छन्। भदौ 23 र 24 गतेको विद्रोह, जेएनजी विद्रोह र गौरीबहादुर कार्की आएको छानबिनको प्रतिवेदन र त्यस उप केपी ओली र रमेश लेखक पक्राउ परिसके पछाडि एमाले अब कसरी अगाडि बढ्छ? केपी ओली बिनाको एमाले सोच्नै सकिँदैन भन्नेहरूलाई अब कसरी जवाफ दिएर व्यवस्थापन सहित एमाले नेतृत्व अगाडि बढ्छ? यो पनि यतिखेर बहसको विषय बनेको छ। नयाँ सरकार, बालन नेतृत्वको नयाँ सरकारले सुशासनको विषयलाई एक्सनमा उत्रिएको छ र चर्चित बिचौलियाहरू दीपक भट्टहरू जस्ता पात्र पनि पक्राउ परेर अनुसन्धानको घेरामा आइपुगेका छन् र 46 साल यताका सबै लाभको पदमा बस्नेहरूको सम्पत्ति शुद्धिकरण गर्ने प्रयासमा अब बालन नेतृत्वको सरकार गृह कार्यमा जुटेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी पुराना नेत्री अष्टलक्ष्मी साक्य। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुन्छ? ठिक छ। यतिखेर चाहिँ तपाईहरू अब नेतृत्व छैन, नेतृत्व हिरासतमा हुनुहुन्छ। केपी शर्मा ओली, एमाले अब कसरी अगाडि बढ्छ? केपी शर्मा ओलीको यो त भदौ 23 र 24 गतेको प्रतिवेदन उपरको हिरासत हो। त्यसपछि गिरीबन्धु लगायतका थुप्रै भ्रष्टाचारका फाइलहरू पनि खुल्ने तयारीमा छ भनेर राज्यमा बसेकाले सूचना दिइरहेका छन्। अब एमाले कसरी बढ्छ? केपी ओलीलाई राखेर, केपी ओलीको फोटो राखेर एमाले अगाडि बढ्छ कि एमाले नयाँ कुरा सोध्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। अब नेकपा एमाले एउटा पुरानो इतिहास बोकेको पार्टी हो र यो चाहिँ नि एउटा नेतृत्वको बाटो भन्दा पनि सामूहिक नेतृत्वबाट अगाडि बढेको पार्टी हो। कुनै समय मात्रै होइन, अब अहिले अलिकति यो खस्केको छ। केपी ओलीले एमालेको नेतृत्व लिइसके पछाडि चाहिँ त्यो अलिकति यो चाहिँ नि अलि खस्केको छ। तर सुरुदेखि चाहिँ एमालेको इतिहास हेर्ने हो भने यो विचारबाट उत्पादन भएको होइन, निर्माण भएको, विधिबाट निर्माण भएको, विधिसम्मत ढङ्गले अगाडि बढेको, सामूहिक नेतृत्व व्यक्तिगत जिम्मेवारीको हिसाबले अगाडि बढेको, त्यसैले त्यहाँ चाहिँ नेता प्रधान भन्दा पनि नीति प्रधानको हिसाबले अगाडि बढेको हामी सबै, म आफै पनि होइन, त्यसरी अगाडि बढेको, त्यसैबाट जाने अब नेतृत्व लिइराखेको होइन। अब सामाजिक परिवर्तन, राजनीतिक परिवर्तनदेखि लिएर समृद्धिको यात्रामै पनि हामीले त्यो ढङ्गले अगाडि बढिराखेको हो नि त। तर अब मलाई पनि त्यस्तै लाग्छ, तपाईँले अघि भन्नुभयो जस्तै योभन्दा अगाडि त्यस्तो खालको स्थिति देखाएको थिएन। तर अहिले अत्यन्तै व्यक्तिहावी भयो र विशेष चाहिँ नेताहरूलाई चाहिँ नेताहरूको वरपर बस्ने, नेताहरूलाई पुज्ने, नेताहरूको चाहिँ निर्देशनबाट मात्रै केन्द्रित पर्ने पद्धति, प्रणाली, कमिटी प्रणाली भन्छौँ नि हामीले, सामूहिक नेतृत्व, व्यक्तिगत जिम्मेवारी, कमिटी प्रणाली, छलफल, निर्णय आधारमा त्यो पनि अब सुध्रिन्छ भन्छु, सुधार्नुपर्छ। नभए त पार्टी जस्तो हुँदैन नि।
नेकपा एमाले विधि विचारबाट चलेको पार्टी जस्तो बनाउनै पर्छ नि त त्यो त्यसरी चलेन भनेर सिङ्गो रूपबाट नेतृत्व परिवर्तनको नेतृत्व गर्न सक्दैन भन्छु म त्यसो भएको हुनाले कमरेड पुष्पलालले पनि मैले बारम्बार नाम लिने गरेको छु पुष्पलालले त्यही भन्नुभएको छ नि नीति प्रधान हुनु पर्यो व्यक्ति प्रधान भनेर भन्नुभयो तपाईले कस्तो मिठो कुरा उठाउनु भयो अहिले सामाजिक सञ्जालमा के एउटा विषय भाइरल भएको छ भने बरु लागु औषधको दुरुपयोग लागेको मान्छे सप्रिएला तर केपी ओलीको नेतृत्वको एमाले सप्रिँदैन केपी ओली सप्रिनुवाला छैन भन्छ त्यो पनि गलत हो लेर त कस्तो निर्मम समीक्षा थाले मान्छे त्यो त अब मान्छेलाई चाहिँ त्यही ढंगले विचार त राख्न पाउँछ लागेका कुरा त भन्न पाइहाल्छ हैन लोकतन्त्र त त्यही हो लागु औषधको सुधार केन्द्र राख्दाखेरि बरु मान्छे सुध्रिएला तर केपी ओली सुध्रिने सम्भावना छैन यस्तो छ अब यसमा पनि मलाई के लाग्छ लागु औषध दुर्व्यसनीको लागि पनि त त्यहाँ त विभिन्न उपचार हुन्छ नि त अहिले त नयाँ उपचारहरू विधिहरू पनि सुरु भएको छ त्यसैले चाहिँ सुधारको कुराहरू अब देखाएको छ सुधार पनि भएको छन् हैन त्यो विभिन्न कारणले त्यो हुन्छ भन्छु म त्यसको उपचार पनि भइराखेको छ राम्रो पनि भइरहेछ केपीओलीलाई जसरी हिरासतमा राखेको छ यो हिरासतले सुधार्छ कि सक्छ अब होइन यो पार्टी पंक्तिको कुरा गर्दैछु म पार्टी पंक्ति अब चाहिँ नि विचारबाट अब सुरुवात अब हिजोको कमजोरलाई सच्याउँदै विधि प्रणाली चाहिँ गलत जुन ढंगले चाहिँ यो अलिकति हैन विकृत भएको छ नि त त्यसलाई सच्याउँदै एउटा पार्टीलाई चाहिँ अब धमाधम विचारबाट सञ्चालित गर्ने विधि प्रणाली बनाउने अनि संस्थागत प्रणाली बनाउने त्यो ढंगले निर्णय गरेर जान सक्यो भने जानुपर्छ भन्छु म जान सक्यो भने नेकपा एमाले फेरि जीवित चाहिँ पहिले पुनर्जीवित चाहिँ व्यवस्थित ढंगले अगाडि बढ्छ भन्छु जहाँसम्म अब त्यसको लागि केपी ओलीलाई कहिले हटाउने अब होइन के कसरी हटाउने भन्दा पनि हाम्रो पनि त त्यो पनि त विधि छ नि त हैन अस्तिको महाधिवेशनबाटै हामीले के भने भन्दाखेरि मैले त हामी आफैले पनि सबैले तब अब हामी 70 वर्ष पुगेकाहरूले छोडौँ हैन सधैँभरि त्यसकारण तपाईले छोड्यौँ अब हामी 2-4 जनाले त छोडिहाल्यौँ नि त लगायत हैन हामीले घोषणा गर्यौँ नि त सचिवालयको बैठकमा अब छोडौँ युवा पुस्ता दोस्रो तेस्रो सम्म आइसक्यो चौथोसम्म आइसक्यो त्यसो भएको हुनाले त्यो दोस्रो पुस्ताको युवाहरू पनि हिजो आन्दोलनबाट आएको हो संगठनबाट निर्माणबाट आएको हो दुःख कष्ट गरेर आएको एमालेको इतिहास थाहा छ है त्यसो भएको हुनाले अब उहाँलाई विश्वास गर्नुपर्छ उहाँलाई जिम्मेवारी दिएर अगाडि बढ्नुपर्छ अब सधैँभरि एउटै मान्छेले जहाँसुकै पद ओगट्ने कुरा हैन जिम्मेवारी लिने कुरा म बिना केही हुँदैन भन्ने कुरा अब दुनियाँमा चल्दैन के त्यसो भएको हुनाले भदौको 24 गते देखिहाल्यो नि हो त्यही भएको हुनाले केही चल्दैन भन्नेहरुको हालत के हो त्यसो भएको हुनाले पनि अब हामीले त त्यो बारम्बार मैले त भनेको छु यसपालि पनि चुनावमा तपाईको अब तपाईलाई लिएर तपाईको मुख देखाएर चुनावमा जान सकिन्न है मत माग्न सकेन उम्मेदवारले भनेर भने अब त्यही कारणले अब त्यही बेला चाहिँ उहाँले अब मैले त अब भन्ने गरेको छु 23 गते नि उहाँले चाहिँ जुन चाहिँ घटना घट्यो हैन अत्यन्तै दुर्भाग्य अत्यन्तै पीडादायी घटना त्यो इतिहासको चाहिँ मैले भन्ने गरेको छु यो कालो दिन जस्तै मलाई लाग्छ है घटना घट्यो अनि हामीले तारकातार फोन गरेर उहाँलाई भने मैले पनि फोन गरेँ उहाँलाई भन्दा पनि उहाँको वरपर सचिवालयलाई फोन गरेँ छोडिहाल्नुहोस् अब तपाईले चाहिँ नि यत्रो घटना घटिसकेपछि मैले अब माफी पनि त माग्नु पर्यो नि त माफी मागेर तपाईले छोडिहाल्नुहोस् र चाहिँ नि अब अगाडि बढ्नुहोस् त्यसरी भनेर भन्दाखेरि अब उहाँले मान्नु भएन बसिराख्नु भयो भोलिपल्ट अर्को चाहिँ देशै जल्यो हैन अब देश विभिन्न कारणले जल्यो देश जलाउने कुरामा पनि को हौसिया थियो कोले निर्देशन दिएको थियो अब कोले चाहिँ नि होइन लागेको थियो अब त्यो त सबै कुराहरू सँगै छ अब त्यसको पनि लेखाजोखा हुनुपर्छ भनेर भनिरहेछ त्यसमा क्रमिक रूपमा आउँछु त्यसो भएको नाले चाहिँ नि केपी ओली हिरासतमा छन् त्यसो भएको नाले मैले यहाँबाट जाउँ केपी ओली ठ्याक्कै अहिले हिरासतमा छन् त्यसो भएको तपाईलाई कस्तो लागिरहेछ होइन अब नमजा त जे भए पनि पार्टीको अध्यक्ष नमजा त लागिहाल्छ नि अब सचिएको भए हुन्थ्यो उहाँले बिदा लिएको भए हुन्थ्यो उहाँले चाहिँ दम्म नराखेको भए हुन्थ्यो उहाँ चाहिँ अहम चाहिँ भावना नराखेको भए हुन्थ्यो नेतृत्व दम्म र अहमले नेतृत्व चल्दैन है अहिलेको चाहिँ युगमा चल्दैन लोकतान्त्रिक हुनु पर्यो विधिसम्मत हुनु पर्यो संस्कारयुक्त हुनु पर्यो हैन र सबैलाई सम्मान गर्न सक्ने हुनु पर्यो भन्छु म अब केपी कौरकोमा चाहिँ नि त्यो अभाव छ त्यसले गर्दाखेरि उहाँले नेतृत्व त लिनुभयो अर्को मैले थप पनि भन्ने गरेको छु नि त उहाँ चाहिँ वास्तवमा संगठन गरेर आउनुभएको नेता होइन उहाँ वास्तवमा केपी ओली भन्ने नेता
संगठन होइन नि त 17 वर्ष जेल बस्नुभयो यातना खानुभयो दुःख गर्नु जे उहाँकै अगाडि पनि मैले भन्ने गरेको छु तपाईँले यसरी गर्नुभयो दुःख कष्ट गर्नुभयो जेल निहेल खानुभयो त्यो आफ्नै ठाउँमा छ अनुभव होइन अरूहरूको पनि छ थोरै धेरै सबैको छ तर सङ्गठन गर्ने कुरा यो अत्यन्तै गाह्रो कुरा हो कि अत्यन्तै विधियुक्त ढङ्गले चलाउनु पर्ने मान्छेको भावना बुझ्नुपर्ने त्यो बेला निरङ्कुश पञ्चायत काल होइन पञ्चायत कालमा जनताको जीवनमा सँग गाँसिएर जनताको जाने घर घरमा बसेर उहाँहरूको माया पाएर उहाँलाई विश्वास जितेर भूमिगत भन्छौँ नि हामीले भूमिगत अर्धभूमिगत कोही भूमिगत भयौँ होइन अब कति त अर्धभूमिगत भएर अर्ध भनेको चाहिँ भूमिगत होइन तर लुकी छिपिने पार्टी भनेपछि सङ्गठन नगरेको नेता हुँदाखेरि केपी ओलीले एमालेको व्यवस्थापन गर्न सकेन होइन त्यो त गाह्रै छ नि त देखियो नि त त्यसैले मैले भने होइन भनेको छु तपाईँले सङ्गठन चलाएर आउनुभएको होइन यो ज्ञान छैन भूमिगत जीवनको पनि ज्ञान छैन दुःख कष्टको पनि कुरा थाहा छैन नि त खाइ नखाइ भोकै कसरी हिँड्दा कसरी सङ्गठन निर्माण भयो जनताले दुःख गरेर कसरी माया गर्यो पार्टी 14 वर्ष जेल भन्छ नि त फेरि होइन 14 वर्षको जेलको त छुट्टै चाहिँ नि त्यो छ होला अब जेलमा त अब अनेकौँ कुरा त भइहाल्छ त्यो धेरै किन भनिराख्नु पर्यो र त्यो अनुभव चाहिँ उहाँसँग छ नै तर चाहिँ मैले भने नि अहिले नेकपा एमाले राजनीतिक सङ्गठन गरेको अनुभव चाहिँ उहाँसँग छैन नेकपा एमाले चाहिँ यो स्थितिमा जुन पुग्यो नि त यो विशाल स्थितिमा पुग्यो नि त 5 जनाबाट सुरु भएको होइन र कमरेड पुष्पलालले 6 सालमा अनि कलकत्तामा स्थापना भएको 5 जनाबाट सुरुवात भएको 5 जनामा आइपुग्ला जस्तो छ अब आउँदैन त्यस्तो त हुँदैन अब एमाले 5 जना होइन त्यसो त तपाईँको होइन तपाईँको विश्लेषण त्यो गलत हुन्छ केपी ओली महेश बस्नेत विष्णु रिमाल अब विष्णु पौडेल त कुरा फेर थालिसकेका छन् पृथ्वी सुब्बा गुरुङ पद्म अर्याल र गुरु बराल यहाँ सुन्नुहोस् न त्यो विश्लेषण तपाईँको त्यो विश्लेषण मिल्दैन किन भन्दाखेरि अब 5 जना उहाँहरू बस्यो भने सानो सङ्ख्या चाहिँ विस्थापित रामबहादुर थापा बादल पनि थपिएका छन् होइन उहाँ अल्पसङ्ख्यक भन्छ हामी अल्पमत बहुमत भन्छौँ नि बहुमत चाहिँ अहिले पनि नेकपा एमालेको सदस्यदेखि लिएर कमिटी प्रणालीमा हेर्ने हो भने पनि कमिटीको सदस्यहरू अनि आम चाहिँ सङ्गठित सदस्यहरू होइन जति हेर्ने हो भने अत्यन्तै ठुलो बहुमत चाहिँ नेकपा एमालेको पक्षमा छ नेकपा एमाले विचारको विचारबाट नेतृत्व गर्नुपर्छ एमालेको पक्षमा छ कि केपी ओलीको पक्षमा होइन केपी ओलीको पक्षमा होइन त्यो पनि म मान्दिनँ त्यो होइन अब केपी ओलीको पक्षमा छन् त्यसैले त हामीले भनिरहेछौँ नि कस्तो भन्दाखेरि अब के बिग्रियो भन्दाखेरि पहिला काम नगरिकन होइन सङ्गठनमा कमिटीमा जिम्मेवारीमा आउन गाह्रो छ कि होइन कामको आधारमा मूल्याङ्कन गर्ने चलन छ नि त निरन्तरता गर्यो कि गरेन दुःख गर्यो कि गरेन त्याग गर्यो कि गरेन त्यो सम्पूर्ण कुराहरू मूल्याङ्कनको प्रणाली नभए पनि आधार त्यो मान्थ्यो तर अहिले त के भन्दाखेरि अब नेताको वरपर बस्यो होइन अनि अहिले एमाले छैन के अष्टदश होइन म मान्दिनँ अहिले बामाले छ होइन होला त्यो चाहिँ त्यो विकृत मैले भने नि त्यो चाहिँ जुन चाहिँ ढङ्गले चाहिँ एमालेलाई चाहिँ खुइल्याउन खोजेको छ विस्थापित गर्न खोजेको छ एमाले अब सिद्धियो भनेर भनेको छ अनि मार्क्सवादी सिद्धान्त जब चाहिँ अब सिद्धियो भनेर भनेको छ यो सब गलत हो यो हुनै सक्दैन यो हुँदैन नै किन भन्दाखेरि कमी कमजोरी छन् एमाले भित्र कमी कमजोर छन् तब नै हामीले उठाइरहेछौँ म आफैले पनि गराइरहेछौँ अरू साथीहरूले भनिराख्नु भएको छ एमाले सुधार्नुपर्छ तर एमाले सुधार्ने हो भने चाहिँ यो काम गर्नुपर्छ भनेर पनि हामीले त लिखितै पनि दिएका छौँ नि भनेका छौँ नि यो कमजोर छ भनेर त्यसो भएको हुनाले एमाले कहिल्यै सिद्धिँदैन हेर्नुहोस् विचार भन्ने कुरा सिद्धिँदैन 5 जनासम्म बसिरहन्छन् त्यो 5 जना भए मैले अघि भने नि सिपी मैनाली जस्तो भएर पनि एमाले होइन त्यो एमाले त्यसरी हुँदैन अब सिपी मैनाली कमरेड त पार्टी फुटाएर जानु पर्यो छुट्टै गर्नु पर्यो त्यो स्थितिमा पुग्यो भन्छु म तर एमाले होइन एमाले सिद्धिँदैन एमाले भित्र अल्पमत र बहुमत जुन हामी भन्छौँ नि हामी विधिमा गयौँ भने बहुमत चाहिँ फेरि पनि एमाले बहुमत चाहिँ जितिन्छ र बहुमतबाट एमाले अगाडि बढ्छ त्यो भनेको विचारबाट त्यो भनेको विचारबाट अगाडि बढ्ने हो विधिबाट अगाडि बढ्ने हो जुन अल्पमत हुन्छ नि थोरै सङ्ख्याबाट चलिराखेको हुन्छ नि त अत्यन्तै गलत प्रक्रियाबाट गलत सोचबाट विधि प्रणालीलाई मिचिएर होइन अब यसम्यान पनि भन्छु म त मेरो मान्छे पनि भन्छु यसरी चलेको चाहिँ त्यो अल्पमतमा पर्दै जान्छ र त्यो चाहिँ शून्य हुँदै जान्छ त्यसो भएको हुनाले एमाले कहिले सिद्धिँदैन विचार भन्ने कुरा सिद्धिँदैन एमाले त आजको दिन कोमामा छ त्यो पनि मान्दिनँ म कसरी
त्यो पनि मान्दिनँ। अहिलेको जुन चाहिँ चुनाव परिणामबाट होइन, चुनाव चाहिँ अहिले जुन परिणाम आएको छ त्यो पनि हाम्रै अब ढङ्ग नपुगेर टौटौरा नपुगेर यस्तै डम्म भएर अनेकौँ काम कुराहरूले गर्दाखेरि यस्तो भयो। तर एमाले कोमामा हुनै सक्दैन। अहिले पनि तल साथीहरू अत्यन्तै पीडामा छ। चुनाव पछाडि है, अहिले चुनाव पछाडि महाधिवेशन पछाडि नै भनौँ अझै, किन हाम्रो महाधिवेशन भयो नि त, त्यो महाधिवेशनमा पनि हामीले अलिकति व्यवस्थित ढङ्गले गर्न सकेको भए होइन, सबैको विचार लिन सकेको भए, त्यही ढङ्गले नेतृत्व निर्माण गर्न सकेको भए एमाले अझै बेग्लै ढङ्गले अगाडि बढ्थ्यो। तर त्यहाँभित्र महाधिवेशनको बेलामा पनि अध्यक्ष कौनले चाहिँ आफू जित्नको लागि अनेक थोक गर्नुभयो है। अब त्यो के गर्नुभयो त्यो आफ्नै ठाउँमा छ होइन, जसले गर्दाखेरि चाहिँ अब कति साथीहरू ब्याक हुनु पर्यो, कति साथीहरू जिनियन साथीहरू हार्नु पर्यो होइन। अब नेतृत्व तहमा क्षमता योग्यता छ, अनेकौँ विज्ञता छ, त्यो साथीहरूले पनि ठाउँ पाउनु भएन, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि एमाले चाहिँ अलिक कमजोर भएको छ। एमाले चाहिँ अलि न्यायचित मूल्याङ्कन पनि छैन अहिले त्यहाँ। केपीओलाई पक्राउ गर्दाखेरि एक थरी साथीहरू सडकमा आए, तपाईँ आउनु भएन? होइन, अब तपाईँ आउनु भएन भन्दा पनि अब मैले के भनेको छु भन्दाखेरि मासेजीकोमा पुग्यो होइन, मासेजीकोमा पुग्यौँ। अहिले हामी चाहिँ किन जानु पर्यो? अर्का छन् अर्का, केपीओलीको फोटोकपी भनेको शङ्कर पोखरेल। अनि पाउन न, हामी चाहिँ अब पार्टीमा अध्यक्ष जे भए पनि पार्टी अध्यक्ष हो होइन त। अब अलि जेसुकै होस् भन्न त सकिन्न कि, मन पनि मान्दैन, एउटा मानवीय हिसाबले पनि सोच्नुपर्छ भन्छु। त्यसमा पनि अब पार्टीभित्रकै भएको हुनाले पनि त्यो ध्यान दिनुपर्छ। बिहान लगिसकेपछि नमिठो भयो के, अब बिहानै सुन्यौँ नि त हामीले, लग्यो भन्ने सुनेपछि नमिठो भयो। पार्टी अध्यक्षलाई बोकेर लगिसक्यो पुलिसले होइन। त्यसपछि चाहिँ नि हामीले अब के गर्दैछ त, कसरी अगाडि बढ्छ त भनेर हामी केही नेता साथीहरू होइन, अब ईश्वर शङ्कर त महासचिव हो, अब बुझ्नु पर्यो जानु पर्यो भनेर पार्टी कार्यालयमा गयौँ। धेरै कार्यकर्ताहरू पनि भेट्यौँ है, सबैको पीडा थियो। जे भए पनि अध्यक्ष लगेको भनेर पीडा, त्यो पनि कस्तो ढङ्गले लग्यो भन्दाखेरि बुवा बितेको होइन, बुवाको 13 दिन सिद्धिने बित्तिकै भयो नि त। त्यो एउटा मानवीय संवेदना पनि हुँदो रहेछ कि, त्यसरी भयो। त्यसरी पनि नाबालक हो, त्यो ध्यान गएका परिवारहरू पनि त्यसै भनेर बसिरहेछन् होइन, त्यही त भने नि आत्माले शान्ति पायो। केपीओली र रमेश लेखक त्यो ती नाबालकका परिवारका आमा बुवा भाइ बहिनी दिदी बहिनीहरूले आत्माले शान्ति पायो भने होला। त्यो चाहिँ पाटो होइन, त्यो घटनासँग सम्बन्धित भयो नि, उहाँ त घटनासँग सम्बन्धित भयो, त्यो होला नै होइन। तर त्यतिको मात्रै होइन, उहाँले आत्माको पूर्ण शान्ति पाउनको लागि यतिमै चाहिँ होइन, देशलाई चाहिँ नयाँ ढङ्गले लान सक्यो भने होइन, न्याय दिन सक्यो भने, समृद्धि देश बनाउन सक्यो, सुशासन जे माग्छ नि सुशासन आन्दोलनकारीहरूको त्यो गर्न सक्यो भने मात्रै हो। तपाईँ महासचिव शङ्कर पोखरेल होइन, हामी गयौँ छलफल गऱ्यौँ। तर यहाँ सुन्नुहोस् न, अब कुरा के भन्दाखेरि हामीले के भन्यौँ भन्दाखेरि अब अहिले त आन्दोलन भइरहेछ होइन, अब त्यो पनि थाहा नहुनु त कुरै भएन नि त। उहाँसँग भेटेका छौँ, सबै त्यो सबै थाहा छ। तर के त भन्दाखेरि होइन, यो कुरामा चाहिँ नि के भनेको छु भन्दाखेरि मलाई चाहिँ नि लागेको कुरा, अब आन्दोलन सुरुवातमा जुन भयो नि त, सुरुवातमा भयो त्यो चाहिँ नि त्यति चाहिँ हुनु पर्थ्यो, विरोध हुनु पर्थ्यो। किन भन्दाखेरि अब हतासले मैले भनेको छु, अब आउने बित्तिकै अब विधि प्रक्रिया नपुर्याएर, कानुनै चाहिँ नि अब त्यो अलि प्रक्रियाहरू नपुग्याएर, प्रतिवेदन नै पनि जसरी सार्वजनिक गर्नुपर्ने त्यो पनि नगरेर, सुसूचित त गर्नुपर्छ नि, नगरेर जसरी हतारले चाहिँ नि एकदम आजै खाउँ, आजै गरौँ, सबै थोक गरौँ, एकैचोटि गरौँ भन्ने ढङ्गले अब होइन। त्यसरी युवा जोसले मात्रै देश चल्दैन, त्यो पनि गृह प्रशासन चल्दैन। त्यसरी जे होस् त्यसरी भइसकेपछि अब त्यो स्वाभाविक हो कि, विरोध जनाउनु स्वाभाविक कुरा हो। त्यो भयो, साङ्केतिक भयो, विरोध भयो, 2-3 दिनसम्म भयो, ज्ञापन पत्र बुझाइसक्यो होइन, त्यो पनि भयो, ठिकै भयो भन्छु म। अब तर अहिले चाहिँ नि अब यो जुन ढङ्गले चाहिँ गइरहेछ नि आन्दोलन, त्यो चाहिँ नि गर्नु हुँदैन थियो, नगरेको भए राम्रो हुन्थ्यो। अब संसद हो नि त, अब सडक भन्दा पनि संसदमा त्यहाँ बोल्नु पर्यो। सांसदहरू त्यत्रोजना सांसदहरू अझै पनि हुनुहुन्छ होइन, एमाले अझै पनि त्यहाँ छ। त्यसो भएको हुनाले अब नेपाली काङ्ग्रेसको रमेश लेखक
लगिसकेपछि उहाँहरू पनि त्यहाँ हुनुहुन्छ संसदमा पनि चाहिँ नि आवाज उठाउनुपर्छ त्यो पनि एउटा सङ्घर्षको थलो हो नि त विचार विमर्शको थलो हो नि त संसद पनि सङ्घर्षको थलो हो विचार विमर्शको थलो पनि हो त्यहाँ त छलफल गर्ने थलो हो सडकमा मान्छे आइदैन ड्रोनले खिचेको उता बरु जाम ठुलो भयो एमालेको जुलुस सानो भयो उता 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 बाइती घरको बानेश्वरको जाम ठुलो देखियो होइन तर एमालेको कार्यकर्ता देखेनन् भोलिपल्ट कि पर्सिपल्ट पदाधिकारी आए मात्रै पदाधिकारी कार्यकर्ता पनि आएनन् होइन त्यो त हिजो त्यो केपी ओलीका वरिपरि बसेर खाएका मान्छे पनि आएनन् होइन अब त्यो कस्तो हुन्छ भने नि सुनिलजी अब तपाईँले खाएका मान्छे आएन भन्यो होइन देखेन हामीले अब जे भए पनि अब उहाँले नजिक बसेर लिनुभयो दिनुभयो के गर्नुभयो होइन अब एमालेको नेतासँग अब अध्यक्षसँग तर सङ्कटको बेलामा मैले भन्ने गरेको छु यदि विचारबाट एमाले चलाएको भए होइन सबैलाई प्रशिक्षित गरेको भए हिजो चाहिँ नि निरङ्कुश पञ्चायत कालमा त जेएलनिएल खानलाई हामी होइन बलिदान गर्नलाई तयार भएको किन भन्दाखेरि विचारबाट प्रभावित भएर अनि आज विचार शून्य भइसकेपछि अनि मान्छेलाई त आफ्नो सुविधा लिइसकेपछि त डर त लाग्छ नि त टाउको फुटाउनु त मन लाग्दैन होला होइन अनि सडकमा गएपछि त अनेकौँ हुनसक्छ गिरफ्तारी हुनसक्छ अनेकौँ हुनसक्छ त्यो त सबै कुराहरू होइन सामना गर्ने हिसाबले जाने हो नि त जेसुकै भए पनि सडक हो नि केपी ओलीको वरिपरि बसेर जेसो भएको मजासँग मोज मस्ती गरेका मान्छेहरू नि दुःख खान पुलिसको कुटाइ खान टाउको फुटाउन कोही आउँछ त्यसो भएको हुनाले चाहिँ अहिले चाहिँ जुन जाने भइरहेको छ त्यो मलाई चाहिँ चित्त बुझाएको छैन सडक आन्दोलन अहिले गर्ने तर अब होइन भन्ने एमाले भनेपछि तपाईलाई बिर्सिसके होइन बिर्सिएको छैन बिर्से मलाई चाहिँ एमाले भनेपछि नेकपा एमाले भनेर कुनै बेला तपाईँहरूको नाम आउँथ्यो नि यता अष्टलक्ष्मी उता अमृत बोहरा उता युवराज गेवाली उताको सबको नाम आउँथ्यो नि आज महेश बस्नेतको नाम आउँछ होइन त्यो त ठिकै छ त्यो कसको नामहरू जोडिया छ लागेका छन् त्यसैले मैले भने नि पार्टी कसरी चलिराखेको छ भन्ने पनि हो एउटा कि अब ठिक छ महेशदेखि लिएर अरूहरूको नाम चाहिँ आउनै हुँदैन त्यो पनि भन्दिनँ म केपी ओली पछाडि आउँछ होइन होइन त्यो आम मानिसका त्यो बुझाइ पुगिसक्यो होइन त्यो कसरी आयो के आयो त्यो सामान्य कुरा हो भन्छु म किन भन्दाखेरि अब मान्छेले विविध ढङ्गले मूल्याङ्कन गरेको हुन्छ विविध ढङ्गले सामान्य बन्नु अति फागुन 21 निर्वाचन त्यही कारणले मतै हाल्दैन होइन चर्चा परिचर्चा चाहिँ हुन्छ होइन त्यो हो त्यसो भन्नाले मेरो एकदम प्रष्ट कुरा तपाईँलाई भनेको नेकपा एमाले कहिले सिद्धिँदैन ऊ विचारबाट बनेको पार्टी हो ऊ चाहिँ बलिदानको रगतबाट चाहिँ बनेको पार्टी हो ऊ त्याग र योगदान बाट बनेको पार्टी हो त्यसरी सिद्धिँदैन अहिले पनि ठुलो पङ्क्ति जिम्मेवारमा छैन होला हामी जस्तो जिम्मेवारीमा छैन होला तर ठुलो पङ्क्ति नेकपा एमाले भनेर बसिराखेको छ त्यो पङ्क्ति कुनै पनि बेलामा अप्ठ्यारो आयो भने चाहिँ फेरि पनि तयार हुन्छ त्यो पङ्क्तिले भोट लगेर फागुन 21 मा घन्टीमा थुपारिसक्यो होइन होइन त्यो पनि सबै मान्दिनँ म त्यो सबै पनि मान्दिनँ केही चाहिँ अब केही घन्टीमा गयो होला होइन अब भोट हाल्यो होला किन माहौलै चाहिँ अब त्यो कहाँबाट कसरी आयो त्यो माहौल नि त्यो बेलाको चुनावको माहौल होइन केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा त्यो माहौलको मुख्य पात्र नायिका तिनै हुन् नायिकै खलनायक जे भन्नुस् तिनै हुन् तिनीहरूको अनुहार तिनीहरूको अहिले तपाईँले अहङ्कार प्रवृत्ति हैकमवाद तिनीहरूको त्यो सामन्ती चिन्तनले अनि तिनीहरूको परिवारवाद तिनीहरूको आफन्तवाद तिनीहरूको फरियावादले त्यहाँ मान्छे आए त्यो कुरा तपाईँको त्यो कुरा होइन त्यसमा विमति छैन मेरो किन विमति छैन भन्दाखेरि अहिले कम्युनिस्ट आन्दोलन होइन नेपालको कम्युनिस्ट आन्दोलन मार्क्सवादी विचारबाट होइन अगाडि बढेको जनताको अब हाम्रो त जनताको बहुदलीय जनताले सृजनात्मक प्रयोग गरेर मदन भण्डारीले होइन त्यो अवधारणा ल्याएर चाहिँ अगाडि बढेको त्यसमा नटेकिसकेपछि मैले अहिले पनि भने नि अब मेरो मान्छे अहम होइन विचार शून्य भइसकेपछि जन्मिने यस्तै हो अहमता स्वार्थ व्यक्तिवाद परिवारवाद गुटवाद यही त हो नि त अहिले जब त छँदै छैन बाबाद छ क्या होइन होइन छैन के अहिले त्यही त यो छैन होइन छ तर त्यसलाई मान्या छैन किताबमा छ दस्तावेजमा छ मैले भने नि व्यवहारमा छैन तर छैन भन्नु हुँदैन त्यो छ
त्यो विचारमा छ, नीतिमा छ, होइन, त्यो हाम्रो कार्यक्रममा छ। भनेपछि अब त्यसलाई चाहिँ लागू गर्ने सवालमा, त्यसलाई बोक्ने सवालमा, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने सवालमा नेतृत्व, त्यो छ भने देखाउन नेतृत्व अब नेतृत्व चाहिँ परिवर्तन गर्नु हो। नेतृत्व चाहिँ नेतृत्वले चाहिँ त्यसलाई बोक्न सकेन। महाधिवेशन फेरि विशेष महाधिवेशन फेरि आयोजना गर्ने कि के होइन, गर्ने, यस्तो छ अथवा कार्यवाहक अरू कसैलाई दिने कि होइन। अहिले आवश्यकता के भन्दाखेरि अहिले त अब यसो सङ्केत हेर्दाखेरि ढुक्कैसँग केपी ओली भित्र बस्ने अवस्था देखिन्छ। अब केपी कौँडले त अब चाहिँ नि त्यो आशा फर्केर म फेरि अध्यक्ष हुन्छु भन्ने कुराहरू अब सोच्नु हुँदैन। फेरि एकचोटि भन्नुहोस् त। होइन, अध्यक्ष कमले केपी शर्मा ओलीले होइन फर्केर म अध्यक्ष फेरि पनि चाहिँ नि त्यसैमा रहन्छु भन्ने कुरा सोच्नु हुँदैन। किन भन्दाखेरि मैले क्लियर भनेको छु, हामीले किन छोडेको थाहा छ? 70 वर्ष त कायमी गरेको हो, पछि चाहिँ नि फेरि कसलाई चाहिएर होइन फेरि खुलाइदियो। खुलाइदिएपछि पनि हामीले चाहिँ त्यो मान्यौँ, लागु निर्णय गरिसकेपछि त्यो लागु गर्नुपर्छ भनेर चाहिँ हामीले के मान्यौँ नि त। मानेर चाहिँ हामीले युवराज गेवाली पनि छोड्नुभयो, होइन, अब अरूले पनि छोड्नुभयो, त्यसरी हामीले छोड्यौँ। त्यसो भएको हुनाले चाहिँ यो ढङ्गले अगाडि बढेको भए आज यो स्थिति आउने थिएन पार्टीभित्र। तर अहिले चाहिँ अब तपाईँले अघि भन्नुभयो होइन, छोड्नुपर्छ। मैले हिजै पनि भनिराखेको हो, अब हामीले छोड्यौँ। 70 वर्ष पुगेकाहरूले छोडेर विश्वास गरौँ न दोस्रो पुस्तालाई। तेस्रो पुस्ता छ होइन, होइन अझै पनि छ नि एमाले भित्र त हिजो सङ्गठन गरेको, दुःख गरेको, त्याग गरेको, अझै पनि अब त्यो ढङ्गले जिम्मेवारी अगाडि बढाउन नसकिराखेको, नेतृत्वमा नपुगिराखेको, नेतृत्वमा पुगेर पनि त्यो अवसर नपाइराखेको थुप्रो ठुलो पङ्क्ति छ नि त। तपाईँहरूले म व्यक्तिमा चाहिँ अहिले जान चाहन्न तर त्यो पङ्क्ति चाहिँ सम्भावित व्यक्तिहरू होइन छन् जति पनि छन्। सुभाष नेमाङले संसदीय दलको दाबी गरिसके होइन, त्यही त भने नि त्यो दाबी गरेको चाहिँ नि बेठिक लाग्दैन। तपाईँ त्यसको समर्थक हो? किन भन्दाखेरि मैले त युवाहरूको लागि भनेर छोडेको हो नि त, होइन। अब युवा पुस्ता आइसक्यो, अब हामीले चाहिँ सबै चाहिँ संसारै आफूले ठाम्नुपर्छ, होइन भन्ने कुराहरू होइन नि त। नयाँ पुस्ता आइसकेपछि हिजो थिएन, बुझ्नुभयो नि, हिजो थिएन। निनको पञ्चायत कालमा सानो समूहले चाहिँ हामीले आन्दोलन गर्नु पर्थ्यो, जमिन तयार गर्नु पर्थ्यो, यो स्थितिसम्म आइपुग्यो। अब त पङ्क्ति ठुलो भइसक्यो, सुविधाको राजनीति छ, सत्ताको राजनीति छ, संसदीय राजनीति छ, यति धेरै आइसक्यो। अनि फेरि पनि हामीलाई नै चाहिन्छ, हामीले नै गर्नुपर्छ भन्ने कुराहरू यो गलत। एमाले फेरि फुट्छ कि फुट्दैन? एमाले त फुट्दैन, पक्का हो फुट्दैन। एमाले फुट्दैन। यसो बजारमा चर्चा यसो गाईगुई सुन्दाखेरि चाहिँ फुट्छ भनिरहेको छ। होइन होइन, एमाले फुट्दैन। तर चाहिँ अब एमाले भित्रको जुन अहिले विसङ्गति, विकृति जुन अनेकौँ छ नि, गुटबाट छ, होइन। अब मेरो मान्छे बनाउने चलन छ, त्यो सब तोड्नुपर्छ, त्यो सब हटाइदिनुपर्छ, तोड्नुपर्छ। त्यो गर्नको लागि विचारबाट हाम्रो विचार के हो त, हामी कस्तो पार्टी बनाउँदैछौँ त, नेकपा एमाले कस्तो पार्टी हो भन्ने कुराहरू त्यसबाट अब तमाम प्रशिक्षित गरेर लानुपर्छ। त्यसो भएको हुनाले ठुलो पङ्क्ति तपाईँले सुवाङकै नाम लिनुभयो, सुवाङ मात्रै होइन नि त, ठुलै पङ्क्ति अहिले पनि देखिएका उहाँको सुवाङको जानु मैले जे आँट गर्नुभयो नि त्यसमा मेरो अन्यथा छैन। समर्थक र प्रस्तावक नपाए पनि प्रयास त गर्नुभयो नि? नपाए पनि भन्दिनँ म, नदिए पनि कोही बस्दैन। होइन, नपाए पनि भन्दा पनि अब पाउनु त सक्थ्यो नि त, होइन। तर चाहिँ किन पाएन त भन्ने कुरा हो के मुख्य कुरा। त्यो त्यसो भएको हुनाले उहाँले त सुवाङ नेमाङले नपाउने, सुवाङ नेमाङ नपाउने भन्ने कुरा हुन्छ र? तर चाहिँ त्यहाँ चाहिँ अनेकौँ भयो, खेलहरू भयो होला। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले अब युवा खुलासा गरिन्छु, तपाईँहरूको पार्टीको नेतृत्व रामबहादुर थापा पादवको हातमा गइसक्यो। होइन, यस्तो कार्यवाहक पार्टी अध्यक्ष उनी हुँदैछ। थाहा छ, त्यो त सबै थाहा छ नि। म त अब पार्टीको जिम्मेवारीबाट बाहिर छु भनेर म चुपचाप त बसिया छैन नि त। जे भए पनि आफूले दुःख गरेको पार्टी हो, दुःख गरेर मेहनत गरेर सब छोडेर बनाएको पार्टी हो। त्यसो भएको हुनाले यो पार्टीको त माया लाग्छ त, अन्तिमसम्म पनि यो पार्टी त रहन्छ त, रहनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यसो भएको हुनाले यो जनताको प्रिय पार्टी हो कि लोकप्रिय पार्टी हो, अनि त्याग बलिदानको पार्टी हो। मैले अहिले पनि भने नि, अहिले पनि। त्यसो भएको हुनाले चाहिँ अब बादलको विषयमा धेरै टिप्पणी गर्नु जरुरी छैन भन्छु म। किन भन्दाखेरि अब जे भए पनि नेकपा माओवादी सशस्त्र युद्ध त्यहाँ पनि बसेर अनेकौँ नेतृत्व गरेर अब ठिक बेठिक आफ्नै होला, होइन, त्यो मूल्याङ्कन अहिले नगरौँ।
अब जे भए पनि त्यो नेतृत्वदायी भूमिका खेलेर आउनुभएको एउटा नेता हो नि त। अनि अब पार्टी एकीकरण हुँदाखेरि उहाँहरू बस्नुभयो, जानु भएन, एमाले ठिक लाग्यो होइन त, बस्नुभयो। अनि हामीले नेतै मान्यौँ, उहाँ उपाध्यक्ष, हामी सबै उपाध्यक्ष भएरै बस्यौँ। तर के त भन्दाखेरि मैले भने नि तर अब नेकपा माओवादीको सञ्चालन र नेकपा एमालेको जुन चाहिँ पार्टी सञ्चालनको विचार विधि सबै कुराहरू चाहिँ अलिक फरक छ। त्यसो भएको हुनाले मात्रै चाहिँ मलाई के भन्दाखेरि उहाँले सबै भावना बुझ्न सक्यो, एमालेलाई भित्र अझै पनि बुझ्न बाँकी छ, बुझ्न सक्यो भने बेग्लै कुरा हो, होइन भने चाहिँ गाह्रो हुन्छ भन्न ठान्छु। अब अर्को भन्दैछु तपाईँलाई म, केपी ओली र रामबहादुर थापा बादलले जेलभित्रै बसेर पार्टी चलाउँछन्। उनको पनि भुटाने शरणार्थी प्रकरण फाइल खोल्ने डिलमा छ, छोरो जेलमा छन्, सोके सचिव जेलमा छन्। त्यो त थाहा छ नि तपाईँलाई? थाहा छ, सबै थाहा छ त्यो। अनि तत्कालीन भुटाने शरणार्थी प्रकरणका मुख्य नायक भनेका अब यदि गृहमन्त्रीलाई दोष लगाउँदाखेरि त उनी पनि पर्ने भयो, रमेश रेखा परेन होला त्यो। अनि त्यसपछि अब को छान्ने एमालेमा नेतृत्व? त्यो अभावै होइन नि त, होइन त्यो अभावै होइन। हामीले त प्रक्रियागत ढङ्गले जान्छौँ, अब विशेष महाधिवेशन गर्नुपर्छ कि होइन नयाँ नेतृत्व ल्याउनको लागि, अनि अब के गर्नुपर्छ त्यो त विधि छ नि त हाम्रो। होइन त्यस्तै आवश्यकता भयो भने त अनि चुप लाएर बस्ने हो त, होइन नि त। जेसुकै होस् एमाले अब नेतै छैन भनेर त बस्ने बेला त होइन हो त। नेतृत्वविहीन पनि होइन नि त, फेरि नेता नभएको पनि होइन नि। मैले अघि भने नि यसको इतिहास लामो छ, धेरै नेताहरू जन्मिसकेको छ, जिम्मेवारी तपाईँ जति भने पनि पुष्पलाल, मनमोहन र मदन भण्डारीको पार्टी नेकपा एमाले र चुनाव चिन्ह केपी ओली र उता वरिपरिका मान्छेले इरिटेट गराइसके नागरिकलाई। अब त्यो उहाँहरूको चाहिँ त्यो गलत सोच हो। मैले उनीहरूको कारणले गर्दाखेरि पुष्पलाल, मनमोहन, मदन भण्डारी, सूर्य चिन्ह अनि जब नागरिकलाई इरिटेट भयो, अस्ति फागुन 21 को निर्वाचनमा आफ्नै उम्मेदवारले केपी ओलीले नै छानेका उम्मेदवारले केपी ओलीको फोटो नराखिकन भोट माग्नुपर्ने अवस्था आयो। होइन त्यो त सबै कुराहरू देखिरहेको छु होइन, त्यो ठाउँ स्थितिसम्म पुगेको थाहा छ होइन, सबै कुराहरू हेरिरहेको छु। त्यसो भने पार्टी पोस्टरमा मार्क्सवाद, लेनिनवाद अनि मदन आश्रितको फोटो हटिसकेको थियो, तर अस्ति केपी ओलीको फोटो सानो राखेर मार्क्सवाद, लेनिन अनि त्यसपछि मदन र आश्रितको फोटो राखेर विरोध गर्दै थिए। चाहिँदो रहेछ नि त आवश्यकता पर्दाखेरि त। त्यसो भएको नेतृत्व मैले भने नि पार्टी आदर्श सहरको फोटो हराइसकेको थियो, होइन केपी ओली नै विचार भइसकेको थियो। होइन त्यो चाहिँ त्यसरी गयो भने त त्यसरी त हामी चाहिँ नि अब अलिकति सङ्कटमा जाँदैछौँ नि त, अलि अप्ठ्यारोमै एमाले जाँदै अहिले गइराखेको कारण नै त्यही हो नि त होइन। विचारबाट नचलेपछि त जान्छ त, गयो त। त्यसो भएको हुनाले त्यो रोक्नुपर्छ अब सबै यो विकृतिहरूलाई। हिजो संसदीय दलको नेताको हैसियतमा रामबहादुर थापा बादलले बोले, मैले सबलाई आक्षेप लगाएँ। आज आकस्मिक बैठक बस्दैछ, यो विषय त एमालेको पार्टी नीति विपरीत बोले नि त उनले। अब त्यो आज सचिवालयको बैठकमा त्यो छलफल होला होइन, त्यो हुनुपर्छ। अब व्यक्तिले रामबहादुर थापा अहिले चाहिँ नि त्यहाँ चाहिँ संसदीय दलको नेता बनेर बोलेको भए पनि त्यो पार्टीको विचार बोल्नुपर्छ, त्यो एमालेको विचार बोल्नुपर्छ। त्यसो भएको हुनाले उहाँको व्यक्तिगत विचार त बोल्नै पाउँदैन नि। अनि त्यसो भएको हुनाले त्यो ठिक बेठिक के बोल्यो, कतिसम्म ठिक हो कतिसम्म बेठिक भन्ने कुरा त सचिवालयको बैठकमा छलफल गरेर उहाँले आलोचना गर्नुपर्ने कि उहाँले यति कुरा ठिक गर्यो यति कुरा बेठिक भयो तपाईँको भनेर भन्नुहोस् न, सिद्धि हो नि त। नेपाली सेनालाई गम्भीर प्रकृतिको आक्षेप लगाउनु भयो, कर्मचारी संयन्त्रलाई गम्भीर प्रकृतिको आक्षेप लगाउनु भयो, विदेशी निकाय र गुटनीतिज्ञलाई गम्भीर प्रकृतिको आरोप लगाउनु भएको छ उहाँले। यो सबै डिजाइन र खेल भनेर उहाँले भनिदिनु भएको छ। एउटा संसदीय दलको नेताले संसदीय दलको नेता भन्दा सम्भावित प्रधानमन्त्री हो। त्यसैले मैले भने नि त्यो सबै चाहिँ पार्टीको अब गम्भीर छलफल होस् होइन, सचिवालयको बैठकमा छलफल होस् भन्छु। त्यो छलफल गर्नु पनि जरुरी छ भन्छु म होइन। होइन भने त अलि अप्ठ्यारो हुन्छ नि त फेरि कुराहरू। अनि फेरि चाहिँ नि यो सबै कुराहरू चाहिँ नि यो अनेकौँ मैले भने नि 23-24 को घटनालाई हेर्ने हो भने
त्यो अलिकति गम्भीर समीक्षा चाहिँ नि अझै चाहिँ हुन बाँकी छ हैन किन भन्दाखेरि नि त्यो जस्तो माहौल सिर्जना भयो नि तपाईले यो अचानक भन्न सक्नुहुन्छ त आज 23 गतेको भनौँ न एकैचोटि जुन माहौल सिर्जना भयो हैन केटाकेटी चाहिँ स्कुल ड्रेसमै चाहिँ नि त्यहाँ आउनु त्यो अनेकौं अति गम्भीर कुरा छ त्यसो पृष्ठभूमि त केपीओले बनाइदिएका हुन् अनि त्यसपछि होइन केपीओले बनाइदिएका होइन यस्तो त्यो त्यति माथि मान्दिन म एउटा व्यक्तिको दोष हो अथवा 2-3 जना नेता गलत भयो त्यसो भएको हुनाले यो सबै माहौल उहाँहरुकै टाउकोमा अनि देश जलेको पनि उहाँहरुकै कुरा यो पनि यसरी पनि विश्लेषण नगरौँ भन्छु म केपीओले न फेरि भन्दैछु केपी शर्मा ओली शेरबहादुर देउवा पुष्पकमल दाहाल प्रचण्ड केपीओली भन्छ हैन केपीओली भन्छ 1 नम्बर शेरबहादुर देउवा 2 नम्बर हैन 3 नम्बर प्रचण्ड तपाईले होइन ठीक छ 18 वर्षदेखि एकलोटी फनफनी हैन त्यसमा त तपाईले भन्नुभयो जस्तै मेरो पनि त्यो प्रश्न हो है किन एउटा मान्छेले कति पटक प्रधानमन्त्री कति पटक चाहिँ सांसद कति पटक चाहिँ मन्त्री हैन अनि कति पैसा कति पटक चाहिँ कति पटक चाहिँ कति पटक अध्यक्ष एउटा पार्टीको भनेर चाहिँ भनेको छ अनि अब आफ्नो मान्छे मेरो मान्छे त छँदैछ नि आफन्त मात्रै होइन नि त पार्टीभित्रै पनि मेरो मान्छे छ नि त एमालेको विधान नपढेकाहरू राष्ट्रिय सभा नि खाइन्छन् उम्मेदवार पनि पाउँछन् अब त्यो सबै गाउँपालिका भने उनीहरू प्रदेश पनि उनीहरू एमालेको सायद तिनीहरूलाई एमालेको दस्तावेज उनीहरूले हातमा बोकेर होला भित्र पढाएको छैन होला ल म ठोक 2-4 जनाको त म ठोक्कानी गरेछु तिनीहरूले पढ्दैन होला त्यो पनि होला त्यसैले चाहिँ हामीले एमाले पंक्ति कस्तो बनायौं है एमाले कस्तो भयो त्यसले एमालेलाई चाहिँ कसरी विचलन गर्यो भन्ने कुराहरू पार्टीले गम्भीर समीक्षा गर्नुपर्छ अनि त्यस्तो आफूलाई विचारक भन्ने त्यो शंकर पोखरेल के पछि लारेन त नि होइन अब शंकर पोखरेल त महासचिव हो नि त अब महासचिव मैले भने नि उहाँले ठिक काम गर्नुभयो शंकर पोखरेल महासचिव आइ हुन्छ उहाँले गलत ढंगले चाहिँ फेरि चाहिँ जानुभयो भने चाहिँ अब अहिले त ठिकलाई ठिक गलतलाई गलत भन्ने चाहिँ त्यो क्षमता त विकास भइसक्यो नि अर्को इरिटेट पर्सन हो एमालेको शंकर पोखरेल होइन त्यो व्यक्ति कार्यकर्तालाई पनि इरिटेट गराइदिने होइन त्यो त अब शंकर पोखरेल व्यक्तिले बिगार्ने एमाले शंकर पोखरेल आफै सोच्नु पर्यो एउटा विद्यार्थी नेताबाट आउनु भएको हैन भविष्य पनि छ भन्छु म हैन भविष्य पनि भएको तर के त भन्दाखेरि युवै भन्छ नि त अहिलेसम्म त हामी भन्दा त युवै हो नि त अब त्यस्तो महासचिव त्यस्तो व्यक्तित्वले चाहिँ आफैले मैले भविष्य के गर्ने हैन नेकपा एमालेलाई के गर्ने भन्ने कुरा आफैले सोच्नुपर्ने विषय हो के यो तपाई हामीले भन्नु भन्दा पनि के सुझाव दिनुहुन्छ होइन अब होइन मैले त बेला बेलामा त उहाँसँग भन्छु तपाईँ चाहिँ तपाईले यो कुराहरू गर्नुहोस् यसरी गर्नुहोस् तपाईँ महासचिव हो अब पोजिटिभली नै चाहिँ नि कतिपय सुझाव चाहिँ म दिन्छु नै किन भन्दाखेरि अब मान्छे बिग्रियोस् खत्तम होस् हैन जेसुकै होस् भन्ने चाहिँ म चाहन्न कि किन मान्छे भनेको रूपान्तरित हुन्छ रूपान्तरित सोचमा रूपान्तरित हुनुपर्छ शैलीमा रूपान्तरित हुनुपर्छ उसको व्यवहार चेन्ज हुनुपर्छ होइन भने त निरङ्कुशता हिजोको निरङ्कुशतालाई चाहिँ हामीले कसरी विरोध गर्यौं त निरङ्कुश शासकलाई किन विरोध गर्यौं त हैन त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ किन चाहिँ विस्थापित भयो त भन्दाखेरि यही कारणले हो नि त अनेकौं त्यसो भएको हुनाले अब त लोकतन्त्रमा मान्छे त धेरै फराकिलो हुन सक्नुपर्छ सबैको विचार सुन्न सक्नुपर्छ सबैलाई माया गर्न सक्नुपर्छ मेरो मान्छे बनाउने नै होइन अहिले सबै मेरो मान्छे हो हाम्रो हो नि त यसरी चाहिँ जान सक्नुपर्छ पार्टीमा त झनै आवश्यक छ दुःख कष्ट गरेर अनेकौं ढंगले आइराखेको छ एकातिर एउटा पक्ष त्यो छ अर्को विज्ञताहरू हैन पढे लेखेका साथीहरू पनि त नेकपा एमालेलाई माया गरेर आउनु भएको छ अरु पार्टीमा पनि कुनै पनि पार्टीमा लोकतान्त्रिक ढंगले फराकिलो ढंगले हैन एउटा वैचारिक नेतृत्व गरेर विधिसम्मत ढंगले अनुशासित ढंगले चलाउन सक्यो भने त्यो नेता सक्षम नेता हुन्छ बुझ्नुभयो नि होइन भने त्यो नेता त विस्थापित भएर जान्छ तपाई हामीले रोक्न पनि सकिन्न तर सकेर जान्छ होइन त्यस्तो विस्तार मैले भने नि विश्लेषक मोहराम खनालको नि म हेर्दै थिएँ पुरञ्जन आचार्यको केपी ओलीको पार्टीमा अथवा एमालेमा ती सक्षम मान्छेले विद्रोह गर्न सकेन भने केपी ओलीले आफ्नै पालामा एमालेको दासोसा गरेर बिदा हुन्छन् भनेछन् त्यो अब तर्क त होला मान्छेको अनेकौं तर्क होला तर मैले नि विचार यो अब सचेत मान्छेहरू अहिले अझै चाहिँ सचेत सँगसँगै चाहिँ अझै चाहिँ बौद्धिक मान्छेहरू हैन विज्ञ मान्छेहरू
अब एमालेलाई अत्यन्तै गहिरो ढङ्गले भित्री हृदयदेखि माया गर्ने त्यो शक्ति त नि एमालेमा तपाईँलाई रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाएको चित्त बुझ्यो? होइन, मैले त जहाँसुकै युवा होस् भनेर सोचिरहेका छौँ अहिले, किन युवाहरूको युग हो भन्छु म। अष्टरश्मी साकेला पनि चित्त बुझेन। अब यो युवाहरूको युग हो, त्यसैले चाहिँ नि पार्टीमा पनि युवा नेतृत्व दिने, सबै ठाउँमा युवाहरूलाई अवसर दिने, होइन? अब युवाहरूले हामी गर्छौँ, हामी सक्छौँ, गर्छौँ भनिरहेपछि नयाँ सोचका साथ उनीहरूले केही गर्ला भन्ने चाहिँ नि विश्वास पनि गर्नुपर्छ, आशा पनि गर्नुपर्छ। हामीले त अभिभावक भएर चाहिँ हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि अगाडि बढ्नु। होइन, म मात्रै होइन, अरू पनि हुनुपर्छ भन्छु म। त्यसरी चाहिँ अभिभावक भएर उहाँहरूलाई अगाडि बढ्नु। त्यसो भए एमालेको पदाधिकारी नै खाली हुन्छ, यी सबै अभिभावक बस्नुपर्छ। सबै खाली हुँदैन, खाली हुँदैन। किन भन्दाखेरि 70 पुगेकोहरू, 39 यहाँ 39 यहाँ 30 वर्ष मुनिका सबै मन्त्री छन् अहिले। होइन, अब हुन त उमेरमा पनि यो हाम्रो अब पढेकै मान्छे ल्याएको हो, ठुल्ठुला विश्वविद्यालय पढेर आएका साथी भाइहरू छन्, छोराछोरी छन्, सबै तपाईँका छोराछोरी छन्। त्यो त अब ठिकै छ, भाइहरू त 1-2 जना होलान्, सबै छोराछोरी हुन्, छोरीहरू। त्यसैले मलाई खुसी पनि लाग्छ, नयाँ पुस्ताहरू, नयाँ युवाहरू, होइन? अब भनौँ न, युवाहरू चाहिँ नि यसरी राजनीतिमा नेपाल बनाउँछु, देश बनाउँछु, देशमा सुशासन कायम गर्छु, देशको राजनीतिमा हामीले चासो दिनुपर्छ भनेर आएको कुरालाई चाहिँ नि नराम्रो भन्न सकिन्न है। त्यो विभिन्न पार्टीमा छन्, होइन? लोकतन्त्रमा त यस्तै हो नि त। तर उनीहरूलाई संरक्षण दिनु पर्यो, बाटो देखाइदिनु पर्यो, अनुभव सेयरिङ गराइदिनु पर्यो, ठिक मान्छे, ठिक नेतृत्व बनाइदिनु पर्यो भन्न खोजेको। कि अहिलेको आवश्यकता के हो? अहिले हामी सीमित साङ्गुरो भएर बस्न सक्ने अवस्था हो र? यत्रो विश्वसँग गाँसिसक्यौँ, होइन? विभिन्न मुलुकको चाहिँ प्रभाव चाहिँ यहाँ नेपालमा पनि पर्दै आएको छ सबै हिसाबले। अनि नेतृत्व चाहिँ यत्रो साङ्गुरो भएर यत्रो थोरो मान्छे चाहिँ जम्मा पारेर बसेर चल्छ त? चल्दैन नि। त्यसो भएको हुनाले नेतृत्व, मैले अघि पनि भने, नेतृत्वको भिजन चाहिँ एकदम फराकिलो हुनु पर्यो। देश बनाउने नेताहरू हो नि त, सुशासनयुक्त बनाउने नेता हो। अनि त्यसपछि अब यत्रो विश्वसँग गाँसिएर गइसकेको अवस्थामा अनि साङ्गुरो मनले त्यसरी चल्दैन के? 46 साल यता 47 साल यताको सबैको सम्पत्ति शुद्धिकरण अथवा सबैको सम्पत्ति छानबिन गर्छु भनेको छ बारन सरकारले। एकदम फ्याक्ट भनिदिनुहोस् त, त्यो सम्पत्ति शुद्धिकरण गर्दाखेरि एमालेमा कति प्रतिशत नेतृत्व बाँकी रहन्छ? त्यो त अहिले त कसरी तपाईलाई लागेको के? म व्यक्ति भनिदिनु पर्दैन, होइन? मैले त्यसरी प्रतिशत सोधेँ। तपाईँ र तपाईँहरूको परिवार पर्दैन, होइन जस्तो लाग्छ मलाई, होइन? तर कति प्रतिशत नेतृत्व बाँकी रहन्छ एमालेमा त्यसपछि? अब त्यो अहिले त भन्न सकिन्न। तर एउटा कुरा के छ भने नि, ल भन्नुहोस् त। अब यो मैले भने नि, हिजो ट्यागको राजनीतिमा एक खालको थियो, होइन? अत्यन्तै इमान्दार। त्यही त 46 साल त्यसैले अब 46 सालपछि जब सुविधाको राजनीतिमा गयौँ नि हामीले, सांसद भयौँ, मन्त्री भयौँ, होइन? सुविधाको राजनीति अनेकौँ चल्खेर अनि सबै ठोकहरू भयौँ नि त, नियुक्तिहरू भयौँ। त्यो सबै हिसाब किताब गरेपछि चाहिँ अहिले के लाग्छ मलाई भन्दाखेरि, मान्छेलाई त्यो सुविधाले मान्छेलाई बिगार्यो, सुविधाले उपयोग गर्न सक्नुपर्ने, होइन? र सही कामको लागि। तर त्यो सुविधा चाहिँ सबै मेरै हो भनेर चाहिँ मान्छेलाई बिगार्ने काम गर्यो र मान्छेले बुझ्न सकेन, नेताहरूले बुझ्न सकेन, होइन? त्यसले गर्दाखेरि राम्रो नराम्रो सबै ठोकहरू चाहिँ पाएको छ, होइन? अब त्यो कति मैले त्यो कतिजना के सङ्ख्यामा मान्छेको नाम भन्नु पर्दैन, होइन? त्यो एमाले भन्ने बित्तिकै यो पात्र यस्तो भन्ने कुरा जनतालाई, आम मान्छेलाई थाहा छ। अब मैले अब यो बुढेसकालमा होइन, म व्यक्तिमा त म अहिले जानै चाहन्न। दोस्रो भनेको के भन्दाखेरि, एमालेमा अब एमाले चाहिँ एउटा अत्यन्तै अनुशासित पार्टी, जिम्मेवार पार्टी, नैतिकवान पार्टी भएको हुनाले अब सबै मान्छे, अब धेरैभन्दा धेरै मान्छेहरू होइन यसरी गयो भन्ने कुराहरू लाग्दैन। अस्ति भोट माग्दाखेरि भ्रष्टाचारीको पार्टी, ओलीको पार्टी, ज्यान माराको पार्टी, अब नाबालक मार्ने पार्टी भोट माग्न आयो। यो सुन्नु न सुनिलजी, यो पनि मलाई चाहिँ अलिक बेठिक लाग्छ कि हाम्रो नेगेटिभ कुराहरू धेरै हुन्छ, धेरै नेगेटिभ कुराहरू, होइन? त्यसो भएको हुनाले चाहिँ अब एकजनाले ल ठिक छ
सबै मान्छे सध्य हुन्छ नि, सबै मान्छे चाहिँ नि राम्रो बन्छु, राम्रो बनाउँछु भन्ने कुराहरू यसरी पनि हुँदैन कुनै पनि पार्टीमा पनि, होइन, नागरिकमा पनि। तर के त भन्दाखेरि एउटा मान्छे खराब भइसकेपछि त्यो मान्छेको चाहिँ नि आलोचना त्यसैलाई गर्नु न। अनि त्यो मान्छेलाई आलोचना गर्ने नाममा त्यसले गरेको सबै पार्टीलाई जम्मैलाई चाहिँ नि पङ्क्तिलाई नै आक्षेप हुने गरी गर्नु हुँदैन। यो लोकतान्त्रिक संस्कार होइन भन्छु म। यो चरित्र यसरी विकास गर्नु हुँदैन। जसलाई एक व्यक्ति एमालेको टुप्पोमा राखेर हुन्छ त नि? होइन होइन, त्यो त टुप्पो हटाउने, टुप्पो कसरी हटाउने त्यो पार्टीको मामला हो। त्यो जनताको चाहिँ नि जनताले पनि सुझाव दिने कुरा हो। तपाईँले के भन्नु, पार्टीको मामला भन्नुभयो, ए तिमीहरूको पार्टीको मामला भने भोटै हाल्दैन? होइन, त्यो अब देखिहाल्नु भएको छ नि त, तपाईँले अहिले देखिराख्नु भएको छ। तर मैले भने नि आलोचना कसलाई गर्नुपर्ने ठक्कै पर्दैन कि त्यसरी भएपछि। जस्तो कि अब मैले केही गल्ती गरेँ भने मलाई भन्नु पर्यो नि त, होइन? अनि मेरो नामबाट चाहिँ केपीओलाई गर्ने, विष्णु पौडेललाई गर्ने, विशुरिमालाई गर्ने, शङ्कर पोखरेललाई गर्ने, महेश बस्नेतलाई गर्ने, पृथ्वी सुब्बा गुरुङलाई गर्ने, अरू पनि छन्, के अरे दोलखातिर छन् एकजना, अरू पनि छन्। होइन होइन, त्यो त मैले त्यो तपाईँले नाम सबै अब तपाईँलाई आउँदो रहेछ, होइन? अब मैले भने नि, अब म त्यसरी भन्दा पनि मान्छे जसले गल्ती गरेको नि, हामीले लोकतान्त्रिक संस्कार गणतन्त्रमा कस्तो विकास गर्नुपर्छ भन्दाखेरि मान्छेले मैले गल्ती गरेँ है भनेर महसुस गर्नको लागि त्यो मान्छेलाई नि चाहिँ नि तपाईँ महिला हिंसाको विरुद्धमा लाग्दा लाग्दै कपाल फुलाउनु भयो। फागुन 21 मा के भन्दै भन्दै बलात्कारीको पार्टी भन्दै, तपाईँलाई चित्त बुझ्यो? होइन, त्यो त बलात्कारीको पार्टी भनेर मैले त्यो पनि भने नि मैले। अब त्यो बलात्कारको पार्टी भनिसकेपछि त्यो सिङ्गो पार्टीलाई आक्षेप लाग्यो कि लागेन? चारजनालाई आरोप लाग्छ अहिलेसम्म। अहिले पछिल्लो घटनाले चारजनालाई, त्यसैले मैले भने समग्र मेची महाकाली त्यसो प्रभाव होइन होइन, जो हो नि ती माइतीको अस्ति भुत्ला भुत्ती परेर देख्नु भएन? होइन, बलात्कारी म यहाँ सुन्नुहोस्, म महिला हिंसाको अत्यन्तै विरोधमा छु, होइन? महिला हिंसा, अत्याचार, अन्यायको, असमानताको विपक्षमा म। किन म अखिल नेपाल महिला सङ्घको काममा पनि, महिला आन्दोलनको काममा पनि, होइन, लागेर आएको मान्छे। त्यसो भएको हुनाले यदि त्यस्तो खालको हामीले त भनेको छौँ बलात्कारीहरू पार्टीमा अट्नु हुँदैन, बुझ्नुभयो नि? त्यसै चाहिँ नि त्यस्तो मान्छेहरूलाई चाहिँ नि पार्टीले विस्थापित गर्नुपर्छ, नेतृत्व स्थापित गरेर जानु हुँदैन। त्यो भन्दै पनि समस्या चाहिँ नि यहीँनिर छ। त्यसो भएको हुनाले जनताले पनि चाहिँ कस्तो भन्दाखेरि तलको सबैले आमले पनि अब यो पार्टी नेकपा एमाले भने यस्तो पार्टी भनेपछि त स्वरसार सबै चाहिँ एकैचोटि पऱ्यो कि परेन, यसरी चाहिँ विश्लेषण गर्नु हुँदैन। जो हो, जसले गल्ती गरेको उसैलाई चाहिँ ठोक्नु न भन्छु, उसैलाई समाउनु न। अनि पो सच्चिने मौका पाउँछ त। अथवा चाहिँ उसलाई चाहिँ के गर्नुपर्ने, कानुन कठघरामा उभ्याउनु पर्ने कि सच्याउनु पर्ने कि सच्चिनु पर्ने कि बहिष्कार गर्नुपर्ने कि के हुन्छ? हामी यहाँ काठमाडौँको अनामनगर बिजुली बजारमा छलफल गर्दैछौँ। उता माइतीगर मण्डलमा 4 जनाको फोटो राखेर एमाले बलात्कारको पार्टी भनेर त्यहाँ 4-5 जना महिलाहरू बसेको 1 महिनाभन्दा बढी भइसक्यो। मिलेन, त्यो मिलेन के एमाले बलात्कारको पार्टी अस्ति भुत्ला भुत्ती पर्यो। होइन, त्यो पनि टिभीमा देखेँ मैले, है? अब त्यो भन्दा पनि नि एमाले बलात्कारको पार्टी भन्दा पनि को बलात्कार गरेको त त्यसको किटान होस् र त्यो माइतीगर मण्डलमा फोटो राखेको छ 4 जनाको भयो। त्यो राखेको छ भने त्यो ठिक छ, तर चाहिँ नि त्यसको सत्य तथ्य त फेरि कानुन छ नि त, फेरि सरकार छ नि, राज्य छ नि, ध्यान दिनु परेन? तर चाहिँ नि 4 जनाको कुराले लिएर एमाले सिँगैलाई दोष दिन चाहिँ पाइँदैन। त्यो चाहिँ होइन है तरिका। त्यो भिडियो मैले भन्न खोजेको यो, यसो गर्यो भने लोकतन्त्र अत्यन्तै कमजोर हुँदै जान्छ। अब पार्टी बैठकमा कुरा उठाउनु पर्यो, लोकतन्त्र कमजोर हुँदै जान्छ। साथीहरूले यो विषयमा पार्टी बैठक होइन, त्यो त उठाउनु पर्यो भन्ने कुरा नै होइन नि त। त्यो त लामो समयदेखि छलफल चल्दै आएको कुरा। विष्णु पौडेलले केपीओलीको आलोचना गर्न थाले, के हो यो? त्यो पनि अब विष्णु कौरलाई सोध्नु न, तपाईँलाई कस्तो लाग्यो? उहाँलाई बोलाएर सोध्नुहोस् किन गरेको भनेर। अब एकजना पूर्व सांसद वासुदेव घिमिरे उहाँले त लेखिहाल्नुभयो, मजाले लेख्न थाल्नु भएको छ आज पनि त उहाँले थाहा पाउनुभयो, नालायक भन्नुहुन्छ कहिले? होइन, त्यो त ठिक छ, लागेका कुराहरू उहाँले लेख्नु पाउनुहुन्छ, होइन? लेख्नुहोस्। अब हिजो किन ठिक भयो, आज किन ठिक भएन, त्यो आफ्नै ठाउँमा फेरि विश्लेषण हुन्छ। केपीओली पक्राउपछि 4-5 जना बोली बदलिँदैछ, ख्याल गर्नु भएको छ तपाईँले? मैले त त्यति साह्रै सबै कुराहरू चासै दिन्न।
अस्तिसम्म केपी ओली भनेको भगवान भन्नेहरूको मुख बजाउन थालेको छ। कस्तो छ यो यो यही त हो नि त, मैले भने नि यो अवसरको राजनीति होइन, सुविधाको राजनीति, आफ्नो आफ्नो मात्रै चाहनाको राजनीति राखेपछि चाहिँ नि सङ्कटमा साथ हुँदैन र सङ्कटमा कसैले पनि साथ दिँदैन। सही काम गर्नुपर्छ। 3 वर्ष भयो तपाईँ त्यही बोले हुनुहुन्छ। एमाले भए पनि एमालेमा के अरे पदाधिकारी भए पनि नभए पनि तपाईँ एउटै बोल्दै हुन्छ। मै हुँ भन्नेले बोली फेरे, केपी ओलीका मै हुँ बायाँ बस्ने बोली फेर्न थालेछन्। होइन बोली अब त्यो सच्चै नै पनि होला नि, त्यसलाई पोजिटिभबाट पनि ल्याउन त। सच्चा हो कि तर्स्या हो? होइन होला, त्यो मैले भने नि सबै नेगेटिभ कुराहरूलाई चाहिँ हामीले त्यसरी पनि नहेरौँ। अब सच्यो होइन, एक किसिमले बोली फेरियो भनिसकेपछि अथवा हिजो गलत गरेँ मैले, एकजना पात्र त गायब भइसक्यो। एकछिन अब मैले भने नि अब मैले थाहा पाउँदाखेरि केपीएलको नाममा लाभ लिने युवराज खतिवडा भन्ने मान्छे, डाक्टर विद्वान युवराज खतिवडा चुनावमा पनि देखिन्, कहीँ कतै देखिया छैन। अस्तिसम्म लाभ लिँदैछ। अस्तिसम्म केपी ओली हेलिकप्टर चढा भाग्नु अघिसम्म उनी केपीएलको वरिपरि थिए, त्यसरी गायो एमाले। कस्तो अनि त्यसैले कस्तो लाग्यो? मैले भने अवसरको राजनीतिबाट मेरो मान्छेबाट होइन अवसर दिएर चाहिँ नि होइन, मान्छेलाई सुविधा दिएर अवसर दिएर के दिएर चाहिँ मेरो मान्छे बनाउँछु भनेर भन्यो भने यो गलत चाहिँ नि यस्तो प्रवृत्ति हुर्किन्छ। त्यसो हुनाले मैले अरू एउटा भन्न खोजेको, अब यदि भनौँ न मान्छेलाई सचिन पनि त दिनुपर्छ भन्छु म। हिजो गलत गरेको रहेछ भने मैले गलत गरेँ, अब म गर्दिनँ अथवा बेठिक भएँ भनेर भन्न चाहिँ नि दिनुपर्छ भन्छु म। किनभने सबै मान्छे दुई चारजना केसमा त मैले मान्छे एमाले बन्ला, एमाले मान्छे बन्दैन। होइन 2-4जनाको केसमा त बन्दैन। ठिक छ, अब गलत ढङ्ग गलत स्थितिबाट गयो भने त्यो आफ्नै ठाउँमा कानुनी उपचार कुराहरू के हुन्छ त्यो सबै छँदैछ, त्यसमा हामी नजाउँ। रामन थापा बादलले हिजो संसद बोलेको कुरामा सचेत गर्नुपर्छ पर्दैन पार्टीले? अनि सचिवालयको बैठक छ भनेर भनिसक्नुभयो तपाईँले। त्यही सचिवालयको बैठकमा छलफल होस् न, आज मजासँग छलफल होस्, एक कुरा छलफल होस्। अनि पार्टीले उहाँलाई चाहिँ यो बोलो भनेर भन्नुभएको हो कि होइन, जुन बोल्नु भएको छ नि त यो पनि मलाई थाहा छैन। यो अब होइन भने चाहिँ नि अब के गलत बोल्नुभयो, के कुरा ठिक के बोल्नुहोस् भन्नुभएको, के बोल्नु भएन, त्यो सबै कुरा आज प्रष्ट रूपबाट छलफल गर्दा फेरि हिजो साँझदेखि पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले विशेष महाधिवेशन गर्ने र वाम एकताको प्रस्ताव गर्ने भनेका छन्। तपाईँ के गर्ने? अब यो वाम एकताको कुरा पनि कस्तो भन्दाखेरि नि, अब सङ्कटको बेलामा वाम एकता हुन्छ, जब सुविधा लिने बेलामा अनि वाम एकता पनि चाहिँदैन के, अनि आफ्नो आफ्नै पारा हुन्छ। त्यसो भएको हुनाले वाम एकताको विपक्ष होइन म, तर है वाम एकता हुनुपर्छ। आज कम्युनिस्टहरू एक ठाउँमा बस्न नसकेर धेरै पसलहरू खोलेर होइन, प्रत्येक चाहिँ पसलमा चाहिँ एउटा नेता सानो टिम बनाएर जुन कम्युनिस्टहरू बस्यो नि, त्यही कारणले, त्यही गलत कारणले चाहिँ नि होइन आज चाहिँ कम्युनिस्ट आन्दोलन कमजोर भयो। यत्रो दुःख गरेर जन्माएको कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन 65% घटेर 31%मा आइसकेको छ। अब नेपालमा कम्युनिस्टहरू त तपाईँले हेर्दा चाहिँ सकेला जस्तो होइन। मलाई त्यस्तो लाग्दैन। किनभने नि नेतृत्व खराब, मैले भने नेतृत्व मलाई ठिक लाग्दैन है। कम्युनिस्ट नेताहरू चाहिँ अत्यन्तै स्वार्थी भयो, मेरो एकदम आरोप है। अब मेरो बारेमा त तपाईँहरूले मूल्याङ्कन गर्ने हो भन्ने हो होइन, तर यति स्वार्थी बन्नु हुँदैन थियो। कम्युनिस्ट विचार भनेको त विश्व चाहिँ नि होइन, मानवहरूलाई चाहिँ एकताबद्ध गर्ने हो नि, श्रमिकहरू विश्व श्रमिकहरू विश्वभरिका श्रमिकहरू एक हुन् भनेर भन्ने खालको चाहिँ त्यही त। अनि अब कुनै वर्ग हुँदैन, सबै देशको सीमा हुँदैन, सबै समान। यसरी चाहिँ नि एउटा मार्क्सवादी विचारबाट, एउटा कम्युनिस्ट विचारबाट होइन प्रशिक्षित भएको, त्योबाट नेतृत्व भएको व्यक्तिहरू होइन। अहिले चाहिँ नि जसरी स्वार्थमा फस्यो नि, तपाईँले अघि अब धेरै व्याख्या नगरौँ होइन, जसरी स्वार्थमा फस्यो नि यसले चाहिँ नि हाम्रो देशलाई पनि अप्ठ्यारो पार्यो। मुख्य कुरा त कम्युनिस्ट आन्दोलन चाहिँ कमजोर बनायो भन्ने चाहिँ लाग्छ। अब त्यति मात्रै होइन, फेरि चाहिँ नि नेकपाबाट बन्या हो नि त, नेकपा बन्यो एकदम। म त धेरै खुसी भएको थिएँ, कम्तीमा पनि दुईटा पार्टी र मिल्दै जान्छ नि त भनेर होइन। अनि त्यसपछि अरू साथीहरू पनि धेरै खुसी भयो, अब बिस्तारै अगाडि बढ्छ है भनेर।
तर कति दिन टिक्यो र भने कति महिना टिक्यो किन त भन्दाखेरि यो कसरी एकता गर्ने त एउटा विधि हुन्छ नि त कसरी मिलेर जाने कसरी टिकाउने कसरी एकता गर्ने के आधार हो हैन सबै कुराहरू गर्नुपर्ने ठाउँमा एकैचोटि चाहिँ नि थाहा पनि थिएन दुईजना नेता मिल्या होइन दुईजना नेता बसेर विचारले मिलाएन स्वार्थले मिल्यायो धेरै सीट संख्या देखो नि पालो खाने भनेर आका हुन् अनि त्यसरी चाहिँ बिग्रियो न विचार छ न स्वभाव मिल्छ न प्रवृत्ति मिल्छ दुईटैको स्वार्थ के मिल्छ मिलेर खाने भनेर आएको मिलेन अब स्वार्थ राखिसकेपछि त्यो शैली पनि मिल्दैन प्रवृत्ति पनि मिल्दैन के पनि मिल्दैन त्यसो अपनाले जसले वाम एकता कुरा गर्छन् नि ती सबैको मुद्दा आउँदैछ त्यसपछि नयाँ ढङ्गले तपाईँले सोच्नुपर्छ माधव नेपालको पनि मुद्दा थपिँदैछ प्रचण्डको पनि कुरा आइरहेछ केपीओले त गइसक्यो फेरि थपिँदैछन् त्यसपछि अब नयाँ सिराबाट वाम एकता कुरा छलफल गराउनु होला तपाईँ बारेलाई के भन्नुहुन्छ बालन सरकार तपाईँको सुझाव के छ अनुभवको होइन अहिले त सुझाव अब के दिनु र भर्खर चाहिँ आउनु भएको छ अब उहाँले यसो एउटा बुँदा पनि ल्याउनु भएको छ होइन अब त्यसमा मैले पनि भन्ने गरेको छु राष्ट्रियताको सवालमा उहाँको प्रश्न के हो त प्रश्न गर्दाखेरि जवाब के त राष्ट्रिय चाहिँ जुन चाहिँ हाम्रो चाहिँ यो परराष्ट्र नीतिहरूको कुरा देखिन्छ होइन राष्ट्रिय सार्वभौमिकताको सवालमा देशको रक्षा चुच्चे नक्सा अनि राष्ट्रिय चाहिँ सीमाहरूको बारेमा पनि सबै कुराहरू उहाँको कुनै बोल्नु भएको छैन है मलाई भनेको मैले भन्न खोजेको ठिक छ हामीले समाज बनाउँछौँ सुशासन कायम गर्छौँ समृद्धि राष्ट्र बनाउँछौँ सामाजिक न्याय स्थापना गर्छौँ के गर्छौँ है त्यो छ सय बुँदामा के छ संविधान संशोधन गर्छौँ प्रदेशलाई सुधार्छौँ त्यो सबै कुरा छ हिंसादेखि सबै कुराहरू छ तर अब त्यो कसरी गर्ने कुरा यो ठाउँमा आफ्नो होला होइन त्यो एकैचोटि म यो गर्छु भनेर ठिक छ त्यो त राख्नुपर्छ योजना त हुन्छ तर त्यसलाई चाहिँ एकैचोटि चाहिँ अझै गरौँ सबै थोक गरौँ एकैचोटि गरौँ भनेर भन्दाखेरि विधि मिल्दैन अस्ति एउटा शिक्षाको कुरा आयो नि ब्याक हुनु पर्यो नि त यस्तो ढङ्गले काम गर्नु हुँदैन भन्छु म आधा काचा ढङ्गले काम गर्नु हुँदैन अनुभवीहरू छन् त देशमा त होइन विज्ञहरू पनि त छन् नि देशमा त यसलाई बिर्सिने थाले नागरिक समाज पनि त अगुवाहरू छन् होइन छन् नि धेरै कुराहरू यस्तो चाहिँ विज्ञहरूलाई बिर्सिन थाल्यो भने सबै थोक मै भनेर भन्न थाल्यो भने त फेरि बिग्रिन्छ फेरि थप बिग्रिन्छ भन्छु म त्यसो भएको हुनाले मैले भन्न खोजेको छु पहिलो उहाँलाई चाहिँ मेरो प्रश्न सेवता चाहिँ त्यो बुँदा बनाउँदाखेरि राष्ट्रियताको सवालमा किन उहाँको चाहिँ मन गएन देशको होइन यो अष्टलक्ष्मी साकेको प्रश्न स्पष्ट हुनुहोस् बालन शाह राष्ट्रियता होइन यो मेरो मात्रै प्रश्न होइन यो राष्ट्रियता देशलाई माया गर्ने देश प्रेमको भावना भएको राष्ट्रिय सार्वभौमिकतालाई माया गर्ने होइन उहाँको चुनावरी एउटै गीत थियो म देश हाँसेको हेर्न चाहन्छु होइन त्यो त अब देश हो भने त प्रश्न विचार आउनु पर्थ्यो नि त होइन उहाँले देश रोएको अवस्थामा लानुभयो भने त नागरिक जनता छन् नि संविधान संशोधन गरेर सबै पुनर्संरचना गर्नु अब संविधान संशोधनको कुरा पनि आइरहेछ कार्यपालिका न्यायपालिका व्यवस्थापिका सबैको पुनर्संरचना गर्छु भनेको होइन संरचनाको मात्रै ठुलो कुरा होइन कि अब संरचना आउने फेरि मान्छे त्यस्तै आफ्नै घुसाउने यस्तो खालको होइन कि संरचना भनेको चाहिँ नि मान्छे फेर्ने मात्रै होइन संरचना भनेको त्यहाँ सुशासन कायम भयो कि भएन होइन त्यहाँ जनताको सेवा सर्वसुलभ भन्छौँ नि हामी अत्यन्तै सेवा होइन त्यो भयो कि भएन अर्ब त्यहाँ चाहिँ मैले त भन्ने हात थाप्ने कामहरू कहीँबाट पनि नहोस् जनतालाई पीडा भइराखेको छ त्यो के पनि नहोस् फाइलहरूको कुरा परम्परागतबाट चल्ने होइन कि मान्छे त अहिले त यति व्यस्त भइसक्यो नि त कुरिराख्न सक्दैन नि त त्यसो भएको हुनाले सरकार भनेको छिटो छरिटो सेवा दिने तपाईँ अस्पतालमा गयो त्यही जहाँ गयो त्यहीँ सरकारी निकायमा गयो त्यहीँ यो त धेरै कुराहरू सुधार्नु पर्थ्यो सुधार्न सकेन त अब चाहिँ नि यो सुध्रिन्छ कि सुध्रिँदैन जनताको त्यो पनि चासो छ कुरा आइसकेको छ है मानौ कि मालपोतमा देखियो काहीँ पिचुलाई देख्यो भने सचिवलाई समेत करा झ्याप पार्ने भनेको छ दायित्व हो नि त मन्त्रीको लागि समेत मानौ पासपोर्टमा त्यहाँ तल गडबडी भयो भने यातायातमा गडबडी भयो भने मन्त्री सचिव डिजी समेतलाई समात्ने भनेको छ सचेत पार्ने अब सचेत पार्ने अब मान्छेलाई चाहिँ गजगच्याउने सचेत पार्ने विधि होइन विधि दिने विधि बनाउने होइन अब मैले भने नि मान्छेलाई सच्याउने मात्रै कारवाही होइन भन्छु सचेतको कुरा पनि ठ्याक्कै समय सक्यो
अब 47 साल यताको सम्पत्ति छानबिन भयो भने चाहिँ अस्ट्रेलियासँग साके चाहिँ फुरुक्कै हुनुहुन्छ होला होइन फुरुक्क त हुनुपर्ने कुनै कारण छैन छानबिन भयो भने त होइन त्यो त तपाईँ चाहिँ खुसी हुनुहुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ होइन म त कस्तो भने सामाजिक म कम्युनिस्ट पार्टीमा मैले फेरि पनि जोड दिन्छु है कम्युनिस्ट पार्टीमा लागेदेखि कम्युनिस्ट पार्टीको विचार चाहिँ मैले जसरी बुझेको छ नि त यो चाहिँ यहाँ सुशासन हुन्छ न्याय हुन्छ समानता हुन्छ होइन विभेद हुँदैन शोषण हुँदैन भनेर न म प्रभावित भएको हो त्यसरी यसरी लागेको रवि लामिछानेले संसदमा माफी मागे नि दलितलाई सम्मान गर्न अलिकति सकिनँ अलि सङ्ख्या पुर्याउन सकिनँ भनेर माफी मागे त्यो ठिकै छ अब माफी माग्ने मैले भने अब भारतको संसदमा चर्चा भयो त्यो विषय होइन नेपालमा यहाँ सुन्नु न नेपालमा यो बिर्सिनु हुँदैन भन्छु म हामी कसैले पनि नेपाल विविधता भएको देशमा होइन जातीय विविधता छ सांस्कृतिक विविधता छ सबै कुराहरू छ नि त त्यसैबाट नेपाल चाहिँ नेपाल चिनिराखेको हो कि त्यसो भएको हुनाले नेपालको पहिचान परिचय भनेको त्यही हो त्यसलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु एउटा कुरा छातीमा हात राखेर भन्नु त रवि लामिछानेले अलिक बढी नै गरेको होइन सहकारी विषयमा राति 12 बजे नै उठाइदिने होइन रातभरि घुमाइदिने 10 तिर पुर्याइदिने हाम्रो के हो तपाईँ भन्नु त होइन प्रश्न भन्नुस् त यो हाम्रो कानुनको नि हाम्रो काम गर्ने शैली सरकारमा बसेर काम गर्ने शैली काम गर्ने ढङ्ग विधि नपुग्दाखेरि यो यस्तै हुन्छ त्यसो भएको हुनाले होइन मैले विधिसम्म ढङ्गले लामिछानेको विषयमा चाहिँ तपाईँलाई अलिकति होइन सुरुवातमा त रवि लामिछाने आउँदाखेरि पहिला त तपाईँहरू जस्तै पत्रकार त हो होइन अब पत्रकारिता गरेको पनि ठिकै लागेको थियो नि त होइन पछि अब कता कता जानुभयो अनि पछि आउनुभयो हाम्रो केपी कमलले पनि माया गरेकै मान्छे हो होइन त गृहमन्त्री पनि भएकै हो सबै थोक भएकै हो नि त अनि माया पनि गरेको हो तर चाहिँ मलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि किन यस्तो सहकारीको प्रश्न नि सहकारीमा यति भिटिटी नभएको भए त यति प्रश्न त आउने थिएन नि रवि लामिछाने मात्रै हो त होइन अब नेता भएको हुनाले त्यहाँ फोकस भयो भन्छु म है नेता एमालेका सांसद आएको थिए तपाईँलाई पन्छाएर पैसा खाएर सांसद भएका सहकारी जेलमा छन् यो सबै तपाईँलाई पन्छाएर पैसा खाएर त्यो त सबै कुराहरू नेपाल चाहिँ नि व्यथितिको देश भन्नु हुँदैन बुझ्नु पर्यो नेपालमा चाहिँ घुसपैठ चल्नु हुँदैन नेपाल सुसंस्कृत नेपाल बन्नुपर्छ अलिकति मैले भन्न खोजेँ अलिकति बढी गरे हो लामिछानेको केसमा चाहिँ होइन अब त्यो कानुनले त उहाँलाई त्यसैले त उहाँ छुट्नुभयो होला अहिले चाहिँ सांसद हुनुभयो होला ठ्याक्कै समय सकियो यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामीले विशेष गरी नेकपा एमालेमा अलिकति तरङ्ग देखिएको छ त्यो तरङ्ग र विषय उठानहरू भएका छन् केपी ओली हिरासतमा छन् बादलहरूले संसदमा आफ्नै ढङ्गले बोल्न थालेका छन् एमाले र समग्र अहिलेको अवस्था र मुलुकको अबको परिवेश कस्तो होला आम मान्छेमा आशंका पनि छ चिन्ता पनि छ र त्यही विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री पहिलो बागमती प्रदेशको महिला मुख्यमन्त्री पूर्व मन्त्री अष्टलक्ष्मी साके आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट्यौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै